यो हो मरिन गाउँपालिका। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली बजारबाट मध्य पहाडी राजमार्ग हुँदै 21 किलोमिटर पश्चिम पुगेपछि यो गाउँपालिका टेकिन्छ। छेउमा बग्ने मरिन खोलाको दुई किनारले गाउँपालिकालाई जोडेको छ। विकासका सबै पूर्वाधारहरूमा आफूलाई अब्बल बनाइरहेको मरिनको दृश्य यति बेला उदाहरणीय बनिरहेको छ। पहिलो त आफ्नो नागरिकलाई स्वस्थ बनाउने, दोस्रो आफ्नो नागरिकलाई राम्रो शिक्षा दीक्षा दिने, तत्पश्चात मात्रै आवश्यकताको आधारमा समग्र विकास निर्माणको कामहरू गर्ने गरी हामी अगाडि बढेका छौँ। मैले स्वास्थ्यतिर जानु पर्दाखेरि हामीले विशेष गरी हामीले एकजना गर्भवती आमालाई महिलालाई सुत्केरी पश्चात फलोपमा आउनसम्मको निम्ति पालिकाले 3000 रुपियाँ खर्च गरेका छौँ र सँगसँगै शिक्षालाई अझ गुणस्तर बनाउनको निम्ति हामीसँग 48वटा विद्यालय सामुदायिक विद्यालयहरू रहेको छ। हामीसँग 48वटा सामुदायिक विद्यालय मध्ये 29वटा विद्यालयमा बाल विकास केन्द्रहरू रहेको थियो। गाउँ सभाबाट हामीले बाँकी 19वटा विद्यालयमा पनि बाल विकास केन्द्रको दरबन्दी सिर्जना गर्ने काम गऱ्यौँ। विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापको निम्ति मासिक रूपमा माध्यमिक विद्यालयलाई 5000 को दरले, 1-8 को विद्यालयलाई 4000 को दरले, 1-3 को विद्यालयलाई 3000 को दरले हामीले अतिरिक्त क्रियाकलापको निम्ति पनि हामीले रिसोर्स पठाउने गरेका छौँ। पहाड र तराईलाई समेत जोड्ने गरी चुरे पर्वतमा पर्ने मरिन गाउँपालिकामा सम्भावनाका बहारहरू भेटिन्छन्। अझ यहाँको उच्च राजनीतिक चेत, जनप्रतिनिधिहरूको अनवरत मेहनत, प्रशस्त स्रोत साधन, जनताहरूको लगनशील स्वभावले यो ठाउँ देशमै नमुना बन्ने गरी अघि बढिरहेको छ। शिक्षामा भयो, स्वास्थ्यमा र हामीले विभिन्न ठाउँमा चाहिँ गरिरहेको निर्माणको कामहरू, बाटोघाटोदेखि लिएर हाम्रो चाहिँ सरकारी संरचना भवनदेखि लिएर विद्यालयको भवनदेखि लिएर विद्यालयको चाहिँ शौचालय, विभिन्न खालको चाहिँ संरचनाहरू बनाउने क्रममा जुन हाम्रो पालिका, हाम्रो सरकारको तर्फबाट चाहिँ हामीले चाहिँ गरिरहेको काम हामीलाई लाग्छ। हामीले गरिरहेको काम राम्रो छ, हामीले गरेको काम सफल भइरहेको छ। हिजोको अवस्थामा चाहिँ सानो सानो जुन बालबच्चाहरू विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्ने अवस्था एकदम अप्ठ्यारो थियो हैन। त्यो एउटै क्लासमा चाहिँ 2-3 क्लासको चाहिँ बच्चाहरू पढेर चाहिँ जुन अध्ययन गरिरहेको अवस्थाहरू थियो, तर त्यो अवस्थालाई हामीले चाहिँ हटाएको छौँ हैन। त्यो अवस्थालाई हामीले न्यूनीकरण गरेर चाहिँ हैन अहिले विभिन्न ठाउँको चाहिँ विद्यालयको चाहिँ विद्यार्थीहरूलाई एउटा क्लासमै चाहिँ उहाँहरूलाई चाहिँ हामीले एउटा भवन निर्माण गरेर उहाँहरूलाई कक्षा सञ्चालन गर्नको लागि हरेक चिजको सुविधाहरू हामीले सञ्चालन गरिरहेका छौँ। 324.55 वर्ग किलोमिटरमा फैलिएको यो गाउँपालिकामा 5776 घरधुरीहरू रहेका छन्। 34744 जनसङ्ख्या रहेको मरिनमा महिला 16917 र पुरुष 17827 रहेका छन्। गाउँपालिकाको आफ्नै प्रशासनिक भवन छ। चालु आर्थिक वर्ष 2078-79 मा गाउँपालिकाको कुल बजेट 60 करोड 80 लाख 85 हजार रहेको छ। आर्थिक विकासमा हाम्रो मरिन गाउँपालिकामा 78-79 चालु आर्थिक वर्षमा चाहिँ 4 करोड 46 लाख 35 हजार बजेट विनियोजन भएको छ हाम्रो यो मरिन गाउँपालिका हकमा। अर्को तपाईँको सामाजिक विकास जुन चाहिँ मैले भने शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ लगायतको अन्य क्षेत्रहरूमा 29 करोड 85 लाख 19 हजार 700 बजेट चाहिँ विनियोजन भएको छ। र
पूर्वाधार विकासको कुरा गर्ने हो भने 14,30,64,00,000 विनियोजन भएको छ र अर्को सुशासनसँग सम्बन्धित यो संस्थागत क्षमता सुधारसँग सम्बन्धितमा चाहिँ हाम्रो 88,50,000 को बजेट विनियोजन भएको छ चालु आर्थिक वर्षमा र अर्को चाहिँ यो कार्यालय सञ्चालन तथा प्रशासनिक भनेको छ त्यो क्षेत्रमा चाहिँ हाम्रो 9,95,91,300 को चाहिँ बजेट छ र यसभित्र चाहिँ फेरि हाम्रो कार्यालयको कर्मचारीहरूको सबै सेवा सुविधा तलब जनप्रतिनिधिज्यूहरूको सेवा सुविधा तलब यो चालु खर्च सबै यसमा पर्छ र टोटल हाम्रो चालु आर्थिक वर्षको कुल बजेट चाहिँ 59,46,60,60,000 बजेट चाहिँ चालु आर्थिक वर्षमा चाहिँ विनियोजन भएको देखिन्छ। समृद्ध बन्ने उत्कट मनोकांक्षासहित अघि बढिरहेको मरिन गाउँपालिका आफैमा सुन्दर छ। एकातिर प्राकृतिक रूपमा मनमोहक, अर्कातिर गाउँपालिकाको प्रभावकारी कार्य सम्पादनले मरिनको परिचयलाई फराकिलो बनाइरहेको छ। पर्यटन क्षेत्रको सन्दर्भमा मलाई लाग्छ पञ्चकन्या पोखरी चाहिँ पौराणिक पञ्चकन्या पोखरीको रूपमा हामी लिन सक्छौँ। त्यो पञ्चकन्या पोखरीको डिपिआर हामीले सकेका छौँ। सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको तर्फबाट जोइन्टली त्यहाँको पर्यटन क्षेत्रको विकासको निम्ति हामीले संरचनाहरू निर्माणको चरणमा हामी छौँ। हामीसँग ऐतिहासिक खालको ठाकुर राजाको दरबारको संरक्षण र प्रवर्धनको प्रक्रियामा पनि हामी छौँ र अर्को हामीसँग ऐतिहासिक कपिलेश्वर दरबारको पनि हामीले संरक्षण सम्वर्धनको प्रक्रियामा चाहिँ हामी अगाडि बढाइरहेका छौँ। ऐतिहासिक ढोकाढुङ्गा पनि छ, ऐतिहासिक धुरीढुङ्गा पनि छ, ऐतिहासिक चाहिँ यो पशुपति मन्दिर छ, ऐतिहासिक मठ मन्दिरहरू गुम्बाहरू थुप्रै मठ मन्दिरहरूको संरक्षणको प्रोसेसमा हामी अगाडि बढिरहेका छौँ। यहाँ शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, विद्युत, खेलकुद, सञ्चार र पर्यटनमा भरपूर कामहरू भएका छन्। द्रुत गतिमा भइरहेका विकास निर्माणहरू ऐतिहासिक सम्पदाहरूको संरक्षण प्रवर्धनसँगै उद्योग व्यवसाय, लगानी र रोजगारका क्षेत्रमा समेत मरिनले आफ्नो लय समातेको छ। जुनसुकै ठाउँमा पनि हामीले पहिलोचोटिमै हरेक ठाउँमा चाहिँ बाटोघाटो हामीले खोलेका छौँ र त्यो नयाँ ट्र्याक खोलेर फेरि हामीले चाहिँ त्यसलाई चाहिँ बिस्तारै उन्नतिको चाहिँ ट्र्याक पनि हामीले चाहिँ बिस्तारै निरन्तर गरिरहेका छौँ र अहिले कतिपय ठाउँमा चाहिँ यो बर्खा र हिउँदोमा पनि दैनिक रूपमा चाहिँ सुचारू भइरहेको अवस्थाहरू छ। त्यस्तै खालको अलि विकट अलि त्यस्तै चुरे भेगहरू भयो, एकदम झोराझोरीको बाटोघाटो चाहिँ एकदम अवरोध छ। तर अवरोध भए तापनि अहिले हाम्रो पालिकाले चाहिँ आफ्नै मिसिनद्वारा र आफ्नै पालिकाबाट चाहिँ मर्मतमा छुट्टिएको बजेटबाट पनि हामीले फेरि त्यो बाटोलाई सरसफाइ गर्ने पनि अभियान छ, हामीले जारी नै राखेको छौँ। र हामीले गर्ने योजना निर्माणको कामहरू चाहिँ भवनदेखि लिएर बाटोघाटो जुन हिजोको अवस्थामा चाहिँ त्यो ठाउँमा चाहिँ हामीले हिँड्दाखेरि 2-3 घन्टाको टाइम लाग्थ्यो भनेदेखि अहिले हामीले चाहिँ त्यो नयाँ ट्र्याक खोलेर अहिले चाहिँ हामीले यातायात जुन साधनहरू जुनसुकै ठाउँमा पनि लाने खालको चाहिँ वातावरण हामीले बढाइरहेको छौँ। गाउँपालिकाका 7वटै वडाहरूको समान विकासका लागि विभिन्न शीर्षकहरूमा बजेट विनियोजन भएर काम अघि बढिरहेको छ। बस्ती स्तरीय बाटोहरू, कच्ची सडकहरू मैले कम्तीमा 18 वटा चाहिँ निर्माण गरिसकेको छ। हामीले यस वडाको 7 वटा बस्तीमा खानेपानी सम्पन्न गरिसकेको छ र अहिले 3 वटा खानेपानी निर्माण दिने अवस्थामा छ र बाँकी केही बस्तीलाई फेरि यसैपालि सर्वे गर्दैछौँ। र विद्यालयको हकमा यस वडामा 5 वटा विद्यालय र स्वास्थ्य इकाइ छ, एउटा मात्रै छ। यो पोखरी पनि निर्माण हुँदैछ, यो निर्माण दिनमै भन्नुपर्छ। यो ऐतिहासिक पोखरी हो, हिजो धेरै अगाडिदेखि नै पौराणिक पोखरी भनेर हाम्रो बाबुबाजेले नै भन्नुभएको थियो, त्यसैले हामीले मास्न हुँदैन भनेर यसलाई संरक्षण गर्दैछौँ। रातमाटामा स्वास्थ्य इकाइ, सिरथलीमा स्वास्थ्य इकाइ, बाटोमा हामीले कृषि सडकको चाहिँ सुरुवात गरेका छौँ।
स्कुलको सन्दर्भमा वडामा भएको सबै विद्यालयहरूमा भवनहरू बनाइएको छ, खोप केन्द्रहरू बनाइएको छ भने अहिले वडा कार्यालय पनि हामी आफैले बनाउँदैछौँ। मनोरञ्जनको दृष्टिकोणबाट ऐतिहासिक धुरीढुङ्गा भन्ने ठाउँ छ। यसै गरेर सिरथौलीको चाहिँ खेलकुद मैदान, भाषाको हिसाबले, धर्मको हिसाबले उर्गेन छोइलिङ गुम्बाको चाहिँ निर्माण गरेका छौँ। मगर बिहारको चाहिँ के अरे निर्माण गरेका छौँ। महिलाको हकमा बर्खे महिला भवन हामीले निर्माण गरेका छौँ। यता आएर चर्च भवन, मुङ्ग्रेमा चर्च भवनको चाहिँ बनाएका छौँ। यहाँका 7 वडाहरू आफैमा सप्तरङ्गी झैँ विविधतापूर्ण र विकासका पूर्वाधारहरूले रङ्गिएका छन्। स्वास्थ्यको हिसाबले स्वास्थ्यको पहुँच नभएका ठाउँमा जस्तै बरुणेश्वर बरुणमा स्वास्थ्य इकाइ स्थापना गरेका छौँ। भालुमारामा आयुर्वेदिक औषधालय स्थापना गरेर स्वास्थ्यको पहुँच पुर्याउने कोसिस गरेका छौँ। बृहत सिँचाइको आयोजनाको चाहिँ निर्माण गरेर अहिले सुके दोभान हुँदै भालुमारा जोड्ने सिँचाइ करिब सम्पन्न भएको छ। अहिले केही झोलङ्गे पुलहरू निर्माण हुने क्रममा छ र केही शिक्षाका हिसाबले विद्यालयहरूको भवनहरू निर्माण सम्पन्न भएका छन्। नमुना विद्यालयहरू बनेका छन्। कृषिको हिसाबले किसानहरूलाई अनुदानका कुराहरू, बङ्गुर फर्म अनुदान, कुखुरा पालन अनुदान, रागा पालन अनुदान लगायत थुप्रै कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ र अहिले करिब हामीले हिजो प्रतिबद्धता गरेका कामहरू हामीले पुरा गरेका छौँ। स्वास्थ्यमा पनि चाहिँ अब धेरै लगानी गरेका छौँ हामीले र त्यस पछाडि शिक्षामा पनि उस्तै चाहिँ अब विद्यालयको भौतिक संरचना एकदम चाहिँ नमुना को रूपमा एकदम भौतिक संरचनाहरू स्थापना गरेका छ भने त्यसै सँगसँगै फेरि भौतिक निर्माणमा पनि तपाईँको बाटोहरू चाहिँ निर्माण गरेका छौँ। हिजो विगतको दिनमा चाहिँ एउटा बाटोको कारणले गर्दाखेरि धेरै समस्या थियो भने अहिले हामीले चाहिँ थुप्रै बाटोहरू निर्माण गरेर अहिले आवाज जावतको लागि चाहिँ राम्रो भएको छ। त्यस्तै गरी हामी चुरे संरक्षणको कामहरू गरेका छौँ। नदी कटानको चाहिँ संरक्षणको लागि तर्पणहरू गरेका छौँ। त्यस्तै गरी हामीले चाहिँ कृषिमा चाहिँ विभिन्न चाहिँ अनुदान दिएर चाहिँ बाख्रा पालन, तरकारी खेती चाहिँ विभिन्न फलफुल खेतीहरूको लागि पनि हामीले विभिन्न चाहिँ सहयोग गरेका छौँ। तेस्रो चाहिँ हामीले चाहिँ रङ्गशाला बनाएका छौँ। वडा कार्यालय आफ्नै भवन चाहिँ करोडौँको चाहिँ आफ्नै भवन चाहिँ निर्माण हुँदैछ। त्यस्तै गरी हामीले चाहिँ ठुलो चाहिँ मात्रामा माछा पोखरी निर्माण गरेर चाहिँ एकदम त्यहाँबाट चाहिँ उत्पादन गरेका छौँ। समग्र मरिनको मुहार फेर्नका लागि गाउँ कार्यपालिका अनवरत लागिरहेको छ। सुनकोशी मरिन डाइभर्सन, मरिनमा रहेको प्राकृतिक स्रोत व्यवस्थापनले त्यसले गर्दा विशेष गरी मरिनको जनतालाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन सक्ने, व्यावसायिक तरकारी खेती, व्यावसायिक फलफुल खेती, व्यावसायिक पशुपालन र व्यावसायिक माछा पालन सँगसँगै उद्योग धन्दा कल कारखाना खोल्ने मरिनको जनतालाई पूर्ण रूपमा समृद्धि बनाउने गरी हाम्रो योजना रहेको छ। गाउँपालिकाले प्राथमिकताको आधार तयार गरी विकास निर्माणको कार्यलाई अघि बढाइरहेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पशु र पूर्वाधारको क्षेत्रलाई महत्त्वमा राखिएको छ। यो आर्थिक वर्षमा मरिन गाउँपालिकाको बजेटको यदि हामीले कार्यान्वयनको अवस्थाको कुरा गर्ने हो भने र यो आर्थिक वर्षमा बजेट विनियोजन भएको एउटा क्षेत्रगत रूपमा त्यसको भोल्युम हेर्ने हो भने सबैभन्दा बढी त पूर्वाधारमै छ। त्योभन्दा पछाडि तपाईँको सामाजिक विकासमा छ, शिक्षा र स्वास्थ्यमा। त्यस पश्चात हाम्रो आर्थिक विकासमा छ, पर्यटन पूर्वाधार, सहकारी, कृषि, पशु सेवा विकासको लागि छ र केही हाम्रो विपद पूर्व तयारीको लागि र विपद व्यवस्थापनको लागि पनि बजेट विनियोजन भएको छ। गाउँपालिकामा विकासले गति लिएको छ। सुके बरुण हुँदै सर्लाही जिल्लाको हरिवन जोड्ने सडक बनेको छ। ठुलो गर्दुवा खलङ्गा कार्तिके हुँदै काभ्रे जिल्लाको बनखु जोड्ने सडक तयार भएको छ। ट्र्याकहरू बाटोहरू गाउँ गाउँ बस्तीमा खेलाएको छ र तपाईँको खानेपानीहरू पनि बस्ती बस्तीमा
खानेपानीको धाराहरू पनि हुन्छ र यसभन्दा पछाडि तपाईँको अब यो बिजुली बत्ती खानेपानी काठजालीहरू केही झोलङ्गे पुलहरू यस्तो कार्यहरू त अब भएकै छ र कतिपय कामहरू त अझै हुन बाँकी नै छ। हामी त्यसको लागि चाहिँ निरन्तर प्रयास नै छौँ र तपाईँको अब कृषिको हकमा तपाईँको स्वास्थ्यको हकमा शिक्षाको हकमा पनि पहिलेको भन्दा तपाईँ हामीले धेरै परिवर्तन गराएको छौँ। जुनैसुकै सानोदेखि ठुलोसम्म काम गर्नलाई पनि बाटो चाहिने भएको कारणले 1 नम्बरमा हामीले बाटो खन्ने काम गरेको छौँ। दोस्रो हामीले खानेपानीको कामहरू कतिपय ठाउँमा चाहिँ खानेपानीको चाहिँ योजना सञ्चालन भएर चाहिँ भइसकेको छ। कतिपय ठाउँमा विद्युतको विस्तार भइरहेको छ र समग्रमा हामी यो हाम्रो कार्यकाल सक्ने बेलासम्ममा सबै ठाउँमा 6 नम्बर वडाभरि विद्युत बाल्ने हामीले चाहिँ बोलेको पनि थियो, हामी गर्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। कृषि औजारहरू जस्तै ट्र्याक्टर, थ्रेसरहरू, मोटरहरू वितरण कार्य पनि गरिरहेको छौँ। अब स्वास्थ्य शिक्षामा चाहिँ हाम्रो अहिले हाम्रो मरिन गाउँपालिका 6 नम्बर वडामा 7 वटा विद्यालयहरू छ। गाउँपालिकाका सबै वडाहरूमा विनियोजित बजेट अनुसार विकास निर्माणका कामहरू धमाधम भइरहेका छन्। वडा नम्बर 2 मा वडा भवन र झोलुङ्गे पुल निर्माणाधीन छ। वडा नम्बर 7 को महेशोता हुँदै हरिहरपुर गढी जोड्ने सडक निर्माणाधीन छ। व्यवस्थापन तथा कृषि कलेजको चाहिँ स्थापना गर्यौँ। हामीले विभिन्न सामुदायिक विद्यालयहरूको चाहिँ भवन पुनर्निर्माण र रेट्रोफिटिङद्वारा चाहिँ भवनहरू निर्माण गरेर कपिलाकोट जस्तो नमुना विद्यालय यस्तो चाहिँ भौतिक पूर्वाधार सुविधा सम्पन्न भवनहरू बनाएका छौँ। त्यसै गरी विभिन्न स्कुलहरूको विद्यालयहरूको चाहिँ भवनहरू बनाएका छौँ। त्यसै गरी शिक्षामा दरबन्दीहरू नपुगेको विद्यालयहरूमा चाहिँ दरबन्दीहरूको चाहिँ व्यवस्थापन गरेर शिक्षामा लगानी गरेर शिक्षा क्षेत्रमा चाहिँ धेरै कामहरू गरेको छ। त्यसै गरी हामी निर्वाचित हुने बित्तिकै हाम्रो वडामा एम्बुलेन्स सेवाद्वारा चाहिँ एम्बुलेन्स खरिद गरेर चाहिँ जनतालाई चाहिँ एम्बुलेन्स सेवा प्रदान गरेका छौँ। त्यसै गरी अहिले चाहिँ आधारभूत स्वास्थ्य इकाइ निर्माण गरेर वडाबाटै स्वास्थ्य सेवा दिएका छौँ। हाम्रो मरिन गाउँपालिकाभरि चाहिँ यो हाइवे पिच भइसकेको अवस्था छ। प्रत्येक वडामा विद्युतको व्यवस्थासँगै वैकल्पिक रूपमा सोलर समेत जडान गरिएको छ। वडा नम्बर 7 र 4 को वडा कार्यालय निर्माण सम्पन्न भएको छ। यस गाउँपालिकाबाट कृषिका लागि 1,18,05,000 बजेट विनियोजन भएको छ। यो ठाउँ कृषिका लागि पकेट क्षेत्र पनि हो। यहाँ सङ्घीय सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ। एक नम्बर वडामा 5 वटा जुनार पकेट क्षेत्र बनाइएको छ। 4 र 5 नम्बर वडामा 2 वटा धान पकेट क्षेत्र बनाइएको छ। उन्नत जातको धानको बिउ, प्लास्टिक टनेल, तरकारीको बिउ गाउँपालिकाबाट वितरण हुने गरेको छ। सिँचाइका लागि कुलोको प्रबन्ध गरिएको छ। लह धान फल्ने मरिनको 7 नम्बर वडामा प्रदेश सरकार अन्तर्गत धानको ब्लक नै छुट्याएर उत्पादनलाई जोड दिइएको छ। यसरी जुनार, कागती लगायतका अमिलो जातका फलफुलसँगै धानको उत्पादनमा गाउँपालिका आत्मनिर्भर बनिरहेको छ। यस्तै पशुपालनमा समेत यो ठाउँ अगाडि नै छ। जनजातिहरूको बसोबास रहेको यो ठाउँमा बङ्गुर पालन हुने गरेको छ। यस्तै गाई, भैँसी, बाख्रा पालनमा समेत यहाँका बासिन्दाहरू सक्रिय देखिन्छन्। 2 र 3 नम्बर वडामा 2 वटा बाख्रा पकेट क्षेत्र स्थापना गर्दै उन्नत जातको बोयर तथा अन्य बिउ बोका समेत वितरण गरिएको छ। कृषि प्राविधिक भर्ना, पशुपालनको लागि गोठ सुधार, 1000 लिटर क्षमताको दुग्ध चिस्यान केन्द्र स्थापना, सहकारी मार्फत गाई फार्म स्थापना, 26 कृषकलाई 2 वटा दुहुना उन्नत जातको गाई वितरण, लागत साझेदारी भैँसी पालन कार्यक्रम सञ्चालनमा छ। यहाँ धान, मकै, गहुँ, कोदो, फापर र तरकारी बाली मनग्गे फल्ने गर्छ। धान, मकै, दुध र मासुमा मरिन आत्मनिर्भर रहेको छ।
बृहत माछा पोखरी निर्माण भएको छ। कृषि उत्पादन र पशुपालनलाई आवश्यक बजारीकरणका लागि समेत गाउँपालिकाका तर्फबाट योजना र कार्यक्रमहरू अघि बढेका छन्। यसरी मरिनमा कृषि फर्म, कृषि समूह, कृषि सहकारीहरू प्रत्येक वडाहरूमा सञ्चालनमा रहेका छन्। यो पर्यटनको हिसाबले सम्भावना नै सम्भावनाको गाउँपालिका हो। ऐतिहासिक पञ्चकन्या पोखरी, दरबार डाँडा, टुँडीखेल दरबार, चनौटे दरबार, कपिलेश्वर गढी यहाँका पर्यटकीय आकर्षणहरू हुन्। ढोकाढुङ्गा, पशुपति मन्दिर, धुरीढुङ्गा, साङछोलिङ र चाँगाचुली गुम्बाहरूले पर्यटनको बहार छरिरहेका छन्। पञ्चकन्या पर्यटन पूर्वाधारको निर्माण कार्य अघि बढिरहेको छ। वडा नम्बर 2 मा रहेको ऐतिहासिक दरबार डाँडाको संरक्षण र पर्यटकीय पूर्वाधार निर्माणको काम भइरहेको छ। भ्यू टावरको निर्माण गरिएको छ। पर्यटकीय स्थानसम्मको पहुँचका लागि गाउँपालिकाले यातायात, खानेपानी लगायतका पूर्वाधारको विकास गर्दै आइरहेको छ। विशेष गरी चत्रादेखि हेटौडा जोड्ने सडक, काठमाडौँ दुम्जा हुँदै 2 नम्बर प्रदेशको लालबन्दी जोड्ने सडक आफ्नो नागरिकलाई स्वच्छ पानी पिलाउनको निम्ति धेरै ठाउँमा सम्पन्न भएको छ र स्वच्छ पानीहरू खुवाउन सफल भएका छौँ। हामीले यातायातसँग सम्बन्धित हामीले हरेक बस्ती र वडासम्म जोड्ने कच्ची मोटर बाटोहरू करिब लगभग मरिन गाउँपालिकामा हामीले सम्पन्न गरिसकेका छौँ। अबको दिनमा स्तर उन्नति मात्रै गर्नुपर्ने हामीले देखिरहेका छौँ। यहाँ मरिन बृहत खानेपानी आयोजना, मरिन बृहत सहरीकरण आयोजना लगायत महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। गाउँपालिकाले वर्षेनी योजना तथा कार्यक्रमहरू बनाएर बजेट नै विनियोजन गर्दै पर्यटकीय क्षेत्रहरूको पहिचान, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै आइरहेको छ। यहाँ नियमित सरसफाइको काम हुने गरेको छ। फोहोर मैला व्यवस्थापनको ल्यान्डफिल्ड साइट निर्माणका लागि आइइई को काम थालनी भएको छ। फोहोर व्यवस्थापनका लागि एउटा ट्र्याक्टर र एउटा ड्रम ट्रकको व्यवस्था गरिएको छ। गाउँपालिका र वडा कार्यालयहरू हाइटेक बनेका छन्। फाइबर सुविधा सहितको इन्टरनेट सेवा सञ्चालनमा छ। अनलाइन सिस्टमबाट नै घटना दर्ता, राजस्व प्रणाली सञ्चालन लगायतका सम्पूर्ण सेवाहरू प्रभाव भइरहेका छन्। सरकारी कार्यालयहरू र सडकहरूमा सीसी क्यामेराको जडान धमाधम भइरहेको छ। गाउँपालिकाको सहयोग र समन्वयमा यहाँका नागरिक र आम सरोकारवालाहरूलाई सुसूचित गर्न रेडियो मरिन सञ्चालनमा रहेको छ। मरिनमा शिक्षातर्फ 3 करोड 80 लाख बजेट विनियोजन भएर काम अगाडि बढिरहेको छ। यहाँ मरिन शिक्षा विकास योजना र स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा छ। समुदायमा आधारित बाल विकास केन्द्र स्थापना भएको छ। कक्षा 9 देखि 12 अध्ययनको लागि निःशुल्क शिक्षाको व्यवस्था छ। आवासीय विद्यालयको स्थापना, सामुदायिक विद्यालयमा 19 बाल विकास केन्द्रको स्थापना गरिएको छ। शिक्षकहरूको व्यवस्थापन र क्षमता वृद्धिमा गाउँपालिकाले काम गरिरहेको छ। दक्षिण कोरियाको छिन्चु विश्वविद्यालयसँग सम्झौता गरी शिक्षक आदान-प्रदान र आइसिटी अङ्ग्रेजी, गणित, विज्ञान सम्बन्धी तालिम कार्यक्रम प्रारम्भ गरिएको छ। अनाथ तथा द्वन्द्वपीडित परिवारका बालबालिकाको अध्ययनमा निरन्तरताको लागि छात्रवृत्ति सहयोग अनुदान, स्वैच्छिक शिक्षक अवकाश उत्प्रेरणा कार्यक्रम, सबै वडामा अभिभावक शिक्षा कार्यक्रम, प्रवृत्ति मैत्री शिक्षणमा जोड, कोभिडको समयमा पनि विद्यार्थीको सिकाइ निरन्तरताको लागि रेडियो कार्यक्रम सिकाइ सहजीकरण समेत गर्ने गरिएको छ। खेलकुदका लागि मात्रै 22 लाख बजेट छुट्याइएको छ। यहाँ गाउँपालिका स्तरीय खेलकुद विकास समिति समेत रहेको छ। यहाँको 4 नम्बर ओडामा रङ्गशाला स्थापना, ओडा नम्बर 6 मा कबड हल स्थापना, प्रत्येक वर्ष अध्यक्ष कप खेलकुद प्रतियोगिता सञ्चालन हुने गरेको छ। प्रत्येक ओडामा वर्षेनी खेलकुद प्रतियोगिता सञ्चालनका लागि बजेट विनियोजन, जिल्ला तथा प्रदेश स्तरीय खेलकुद प्रतियोगितामा सहभागी हुनका लागि बजेट विनियोजनसँगै
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता व्यवस्थित रूपमा सञ्चालनका लागि थप बजेटको समेत व्यवस्था भएको छ। स्वास्थ्य क्षेत्रका लागि 1,37,00,000 विनियोजन गरी काम अघि बढाइएको छ। यहाँ 5 शय्याको प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालनमा छ। 15 शय्याको आधारभूत अस्पतालको डिपिआर तयार भई निर्माणको चरणमा रहेको छ। सबै ओडाहरूमा स्वास्थ्य संस्था तथा दुर्गम ओडाहरूमा थप 2वटा स्वास्थ्य इकाइ स्थापना गरी सञ्चालन गरिएको छ। स्वास्थ्य स्वयंसेविकाहरूलाई गाउँपालिकाका तर्फबाट प्रत्येक महिना 3,000 भत्ताको व्यवस्था छ। मातृ शिशु स्वास्थ्यलाई प्राथमिकतामा राखिएको छ। गाउँपालिकाबाट गर्भवती सुत्केरीहरूलाई थप 3,000 दिने व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक अपाङ्गहरूका लागि आवश्यक सम्पूर्ण औषधि निशुल्क वितरण हुने गरेको छ। गाउँपालिकामा स्थायी बसोबास गर्ने 60 देखि 69 वर्षका नागरिक, अपाङ्ग, असहाय, द्वन्द्वपीडित, एकल महिलाहरूलाई निशुल्क स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा छ। गाउँपालिका अन्तर्गतको प्राथमिक स्वास्थ्य केन्द्रबाट निशुल्क पोस्टमार्टम सेवा सञ्चालन हुने गरेको छ। बर्थिङ सेन्टरहरू व्यवस्थित र स्रोत साधनयुक्त छन्। सबै स्वास्थ्य संस्थाहरूलाई सूचना प्रविधिसँग जोडिएको छ। विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँगको साझेदारी र समन्वयमा आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन र संस्थागत सेवा प्रवाह, सुशासन लगायतका क्षेत्रगत विकासहरूमा उल्लेख्य कामहरू भएका छन्। गाउँपालिकाबाट हुने न्यायिक कार्य सम्पादनले न्यायको प्रत्याभूति हुने गरेको छ। स्थानीय सरकारको उपप्रमुखको चाहिँ जिम्मेवारी र उपप्रमुखकै संयोजकतामा चाहिँ रहेको यो न्यायिक समिति, यो न्यायिक इजलास हुन्छ। यो न्यायिक इजलासमा चाहिँ विभिन्न प्रकारको चाहिँ निवेदनहरू यहाँ दर्ता हुनसक्छ। तर हामीले चाहिँ यहाँनिर हुनसक्छ हाम्रो स्थानीयमा चाहिँ विभिन्न खालको घटना घटेको र हामीले दर्ता गर्न मिल्ने अथवा नमिल्ने हरेक खालको चाहिँ निवेदन पनि आउँछ। राम्रै गर्ने कोसिसमा सकेसम्म यहाँको स्थानीय विवादलाई स्थानीय ठाउँमै चाहिँ निरूपण र यसलाई चाहिँ मेलमिलाप गर्नुपर्छ भन्ने उद्देश्यले हामीले जोडदार उपायहरू, हरेक चिजको उपायहरू अपनाइरहेको छौँ। हामीले चाहिँ वर्षमा जुन वार्षिक बजेटमा चाहिँ विभिन्न विद्यालयमा विभिन्न ठाउँहरूमा चाहिँ हामीले एउटा कानुनी प्रशिक्षण पनि चलाएका छौँ र ती कानुनी प्रशिक्षणमा सहभागी हुने चाहिँ सकेसम्म चाहिँ महिलाहरूलाई उपस्थित गराउने गरेको छौँ। महिलाहरू चाहिँ धेरै जसो चाहिँ जुन हरेक चिजको हिंसामा परिरहेको अवस्थाहरू, हरेक चिजको पीडामा भइरहेको अवस्थाहरू, तर त्यो पीडाबाट मुक्त हुनको लागि चाहिँ त्यो उपायहरू चाहिँ अपनाउन नसकिरहेको महिलाहरू, त्यस्तो खालको महिलाहरूलाई चाहिँ विशेष गरी हामीले सहभागी गराएर चाहिँ उहाँहरूकोसँग चाहिँ कार्यक्रम गरेर र समन्वय गरेर उहाँहरूको चाहिँ पीडा होइन, उहाँहरूले चाहिँ बोल्न खोज्नु भएको हरेक भावनाहरूलाई चाहिँ हामीले चाहिँ सहने गरेर त्यो कार्यक्रम गरेको छौँ। र अनि फेरि अर्को विद्यालयमा विशेष गरी चाहिँ हाम्रो विद्यालयको बालबालिकाहरूलाई चाहिँ जुन अहिलेको यो पढ्दै हाम्रो बागमती प्रदेश सरकारबाट र यो 77-78मा चाहिँ यो बाल विवाह मुक्त पार्ने जुन अभियान छ, यो अभियानलाई पनि हामीले चाहिँ जोड गरेर हामीले विभिन्न ठाउँको विद्यालयमा हामीले कार्यक्रम पनि सुरु गरेको छौँ। मरिनमा सेवाजन्य र उत्पादनजन्य उद्योग व्यवसायहरू सञ्चालनमा रहेका छन्। लगानी, व्यवसाय र रोजगारीका लागि गाउँपालिकाको निरन्तर सहयोग रहने गरेको छ। यसरी गाउँपालिकालाई नमुना बनाउने गरी कामहरू अगाडि बढिरहेका छन्। वडा नम्बर 3 को बरुण र वडा नम्बर 4 को 3 कै मथौलीमा एकाध महिनाभित्र त्यहाँबाट सञ्चार प्रवाह हुँदैछ। मरिन गाउँपालिकाको वडा नम्बर 1 र 2 को केही भूगोलमा मात्रै बत्ती बलेको छ। यही चालु वर्षको अन्तिम सम्ममा विगतमा पालिकाको लगानी र प्राधिकरणको लगानीले केही भूगोलमा बालिसकेको छ र हामी यो आर्थिक वर्षभित्र 1 र 2 को सबै बस्तीमा बत्ती बाल्ने गरी हामी अगाडि बढेका छौँ। मरिनको शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउँदै कानुनको शासन स्थापित गरिएको छ।
गाउँपालिका र केन्द्र सरकारलाई जोड्न सफल भएको छ मरिन। मैले हिजो मात्रै मरिन डाइभर्सनको लागि हिजो 20 अरब बजेटको स्वीकृति गरेको छु। हिजो 20 अरब बजेटको थप स्वीकृति गरेर यसलाई छिटो अगाडि बढाउने, कुनै पैसाको अभाव हुन नदिने। यहाँ सुरुङको काम प्रारम्भ भएको थियो, अब सबै काम गर्ने, हेडवर्क्सको पनि काम गर्ने, सबै काम गर्ने भनेर थप 20 अरब बजेटको हिजो मैले स्वीकृति गरेको छु। त्यो बजेट सिँचाइ मन्त्रालयमा पठाइसकिएको छ हिजो नै। त्यस कारणले यहाँको विकासको लागि कुनै पनि अभाव हुन नदिने त्यो ठुलो परियोजना हो। मरिनका जनताको लागि पनि त्यो ठुलो परियोजना हो। यद्यपि त्यसले त्यो पानी बागमतीमा गएर तराईमा उत्पादनमा त्यसलाई हामीले लगाउने कुरा हो, तर यहाँ त्यो मरिन डाइभर्सनले यहाँको विकासमा पनि योगदान गर्नेछ। किनभने त्यस योजना अन्तर्गत तपाईँहरूको यो नदी नियन्त्रणको काम पनि त्यस अन्तर्गत हुनेछ। नदी नियन्त्रणको जो समस्या छ त्यसले तपाईँहरूलाई महत्त्वपूर्ण एउटा योगदान गर्नेछ। ती कामहरू अगाडि बढ्नेछन् र त्यो डाइभर्सन बनिसकेपछि तपाईँहरूले भनेको पर्यटकीय क्षेत्रमा एउटा नयाँ क्षेत्र थपिनेछ। त्यो डाइभर्सनलाई हेर्न, त्यहाँ सुरुङ हेर्न, त्यहाँको हेडवर्क्स हेर्न, त्यहाँ के अरे जम्मा भएको पानीलाई हेर्न रमाउन मान्छेहरू आउने एउटा वातावरण अझ थप हुनेछ। आर्थिक वृद्धिमा त्यसले महत्त्वपूर्ण योगदान गर्नेछ। त्यस कारणले त्यो यहाँको लागि सबैभन्दा ठुलो योजना हो। एकातिर सहरको विकास गरौँ, अर्कोतिर उद्योगको विकास गरौँ र सबै यहाँ भएको जमिनलाई प्रयोग गरौँ, कृषिलाई अगाडि बढाउँ र सबै किसानहरूले आफ्ना समूहहरू बनाएर, आफ्ना सहकारीहरू बनाएर तपाईँहरू यहाँको उत्पादन यो परम्परागत उत्पादनले मात्रै हुँदैन। यहाँ धेरै उत्पादन गर्न सकिन्छ, धेरै अमूल्य वस्तुहरू उत्पादन गर्न सकिन्छ। कृषिका विज्ञहरूलाई ल्याएर तपाईँहरू छलफल गर्नुहोस्। त्यो कृषिसँग आधारित उत्पादनमा लागौँ र कोही विदेश जानु पर्दैन, विदेशबाट युवाहरूको लास हामीले ल्याउनु पर्दैन। यही स्वरोजगार हुने, यही सम्पन्न हुने स्रोत साधन हामीसित छ, श्रम हामीसित छ। मरिन गाउँपालिका आत्मनिर्भर बनाउने, मरिन अहिलेसम्म गरिबीमा छ, मरिनलाई धनी बनाउने, मरिनमा गरिबी अन्त्य गर्ने, मरिनमा के अरे बेरोजगारी अन्त्य गर्ने भने सङ्कल्प गर्नुहोस्। स्थानीय सरकारले, यहाँका युवाहरूले त्यो कुरा 6 महिना, वर्षदेखि 2 वर्षभित्र पुरा हुन्छ। कृषि पनि यस्तो चिज हो, तुरुन्तै आत्मनिर्भर हुन सकिन्छ, छिटै अगाडि बढ्न सकिन्छ, छिटै उत्पादन गर्न सकिन्छ। यसलाई बिस्तारै उद्योगमा बदल्दै जाउँ। भावी दिनहरूमा समेत प्रतिबद्धता जनाइएका विषयहरूलाई सफल बनाउँदै लैजाने योजना समेत रहेको छ। सहज बनाऊ, सुरक्षित बनाऊ भनेर लाग्ने क्रममा कैयन हाम्रो प्रस्तुतिले, हाम्रो व्यवहारले, कैयन नबुझ्दासम्म चाहिँ सरकारको तर्फबाट हामी माथि अन्याय भयो भन्ने खालको केही अप्ठ्यारो, केही कन्ट्राडिक्सनहरू हाम्रो बिचमा रह्यो। र समग्रतामा हामीले जहाँसम्म आफ्नो नागरिकलाई सुरक्षा दिनेदेखि लिएर सेफ गर्ने हिसाबले हामी यो ढङ्गले लागिरहेका छौँ। यसरी बहुआयामिक रूपमा मरिन समृद्धिको उज्यालो बाटोतर्फ अग्रसर छ। हामी अप्ठ्यारोकै बिचमा हामी काम गर्दै यहाँसम्म आएका छौँ। हामी निरन्तर रूपमा जनतामा परेको समस्याहरू समाधान गर्न लागिरहेका छौँ र कैयन अपेक्षाहरू पुरा भएको छ, कैयन अपेक्षाहरू, जनताको अपेक्षाहरू सुचारू भइरहेको स्थिति छ र ती अपेक्षाहरू निश्चितै रूपमा
केही समय पछाडि पूर्ति हुनेछ। कुशल जनप्रतिनिधिहरूको नेतृत्व, क्षमतावान कर्मचारी प्रशासनको तालमेलबाट यो ठाउँ र जनताको आर्थिक सामाजिक हैसियतमाथि उठाउँदै मरिन देशकै नमुना र उदाहरणीय गाउँपालिका बनेर उदाइरहेको छ।